बर्सिरहेको पानी, हातमा नोटबुक र पेन, मस्तिष्कमा याद र थरीथरीका तरङ्गहरू। जस्तै म सोच्दै थिएँ, एउटी राम्री केटी सिम्पल टी सर्ट र पेन्ट लगाएर कसैको प्रतीक्षा गर्दैछ। एउटी सिम्पल केटी आफ्नो हातमा लगाएको घडी हेर्दैछ र हात्तिँदैछ, लाग्दैछ कसैको प्रतीक्षामा छ। दाहिने हातमा छाता छ। आकाश झन् नमज्जाले गज्रिन थाल्छ, मानव वर्षौसम्म थामेर राखेको पानी आजै बर्सेर सकिँदैछ। छातामा पानीको थोपा बज्रिएर आएको आवाज अनि हिलो माटोको बासना। अरूलाई दुर्गन्ध लाग्ला, तर मलाई त बसाइरहेको थियो। मलाई यो झरी एकदम मन परिरहेको थियो। झट्ट अनुहार हेरे, कति राम्री। चस्मा लगाएकी थिए, आँखा कमजोर हुनै पर्छ। गाजल र पाउडर पोतेकी थिए। म बहाना गर्दै अघि सरे, उसलाई राम्ररी निहाल्न। कुनै फिल्मको सिचुएसन जस्तै म छाता खोज्दै ओत लाग्न उसको नजिक गएँ। म त निथुक्कै भिजेछु। जस्मिन फ्लेभरको पर्फ्युम मगमगाइरहेको थियो। एकहोरिएको थिएँ, मानव म प्रेममा पर्दैछु। एक्सक्युज मी, वुड यु लाइक टु सेयर एन अम्ब्रेला विथ मी? एन्ड फाइनली उसले मेरो मनको कुरा बुझी। थ्याङ्क यू सो मच। म मुस्कुराउँदै उसको छेउैमा गएँ। फेरि खिस्सा हाँस्दै नाइस पर्फ्युम भने। ऊ पनि आफ्ना मिलेका दाँत देखाउँदै मतिर हेरी। कसैको प्रतीक्षामा हुनुहुन्छ हो? मैले सोधेँ। साथी आउँदैछ, त्यही भएर। अनि हजुर? म त यसै भौतारिएको मान्छे। हजुर बुझिन नि, मलाई वेदरमा रमाउन एकदम मजा लाग्छ। त्यसैले जब पानी पर्छ म बिना छाता बाहिर नोटबुक बोकेर निस्किन्छु। सो आर यु राइटर? यस, बट अनअफिसियल्ली। कस्तो हुन्छ यो अनअफिसियल भनेको? उसले नबुझेको अनुहार पार्दै सोधी। लाइक आजसम्म कुनै पुस्तक अथवा ब्लग लेखेको छैन, अनि अफिसियल्ली अब पब्लिस गरेको छैन, त्यस्तैलाई भन्छ। म आफ्नो मनमा उठेका कुराहरू लेख्छु, अनि आफ्नो र अरूको भोगाइबाट इन्सपायर्ड भएको कुराहरू लेख्छु। जे देख्छु त्यही उतार्छु। वाउ, यसमा वाउ भन्नु पर्दैन नि। हजुरको आर्टिकल सुन्न मन लाग्यो, आई मिन पढ्न मन लाग्यो। एनिवे, मलाई हजुरको फेसबुक आइडी भन्नु त। वाट? सी इज सो फरवर्ड है। एन्ड आई सेयर विथ हर। सी सेन्ट मी रिक्वेस्ट स्ट्रेट अवे एन्ड वी बिकेम फ्रेन्ड। साँझ पर्न आँट्दै थियो। उसले घडी हेर्दै साथीलाई फोन लगाउन थाली, तर फोन उठेन। यो काठमाडौँको भिडभाड कहिले कम नहुने भयो। अँधेरो भयो। त्यो आज आउँदिने होली। हजुर कता बस्नुहुन्छ? मेरो बसाइ जहाँ मन लाग्यो त्यहीँ। हजुर बुझिन नि, म यहाँ होटलमा बस्छु। कुन ठाउँ? उसले सोधी। नयाँ बानेश्वर। ए, म पनि त्यतै जाने हो, हिँड्नु सँगै जाम। उसको छातामुनि दुईजना अटाएका थियौँ। उसको हाइट भन्दा मेरो हाइट ठुलै थियो। उसको कुमसँग मेरो कुम झुट्दा सिरिङ्ग भएको थियो। हामी हिँड्दै कुरा गर्दै नयाँ बानेश्वरतिर लाग्यौँ। केही पढाइका कुरा, केही घर परिवारका कुरा। वी सेयर्ड एभ्रिथिङ। उसले फोन नम्बर धरी मलाई दिए। एम आई स्पेसल? मैले जिस्किँदै सोधेँ। मेबी इन फ्युचर, उसले पनि जिस्काउँदै भने। वी टक्ड अलट्स, स्पेसल्ली म कति बकबक बकबक गर्दै थिएँ। ऊ त वाक्कै भइवली। सी स्माइल्ड। जाने बेलामा नरमाइलो लाग्दै थियो, छुट्टिने बेलामा हल्का नर्भस हुँदै थिए। बाई भन्दै ऊ आफ्नो रुमतिर लागि। म पनि नयाँ बानेश्वर चोकबाट अघि तिनकुनेतिर बढेँ। सी टेक्स्ट मी, थ्याङ्क यू फर मेकिङ माई डे स्पेसल, विथ स्माइलको इमोजी। एन्ड आई टेक्स्ट हर ब्याक, थ्याङ्क यू फर ट्रस्टिङ मी। त्यो पनि लभको इमोजी सहित। When you feel something crazy, like बडीमा भाइब्स आउने, जब झरीले सुनाउन थाल्छ कथा, जब झरीले बोल्न थाल्छ प्रेमका बाका, बाहिरिन्छन् मनसँगै आफ्ना मनभित्रका कथा।
मनभित्रका तरङ्ग गडाङ गुडुङ गर्दाको छेड र त्यसले दिएको तरङ्ग आकाश रोइरहेको छ मेरो कथा सुनेर मेरो मनको भाव बुझेर एन्ड आई फेल्ट द्याट डज रियल्ली सी केयर एबाउट मी। आँखा बन्द गर्छु अनि मस्तिष्कमा आफ्नो विगतका रिल दौडाउन खोज्छु। रोइरहेको झरीको आवाजसँगै मेरो कथा चल्न थाल्छ। आँखामा चस्मा, हातमा मोबाइल, कसैको प्रतीक्षा। ओके, अनि त्यसपछि अगेन ट्राई गर्छु। उसँग भएको परिचय, उसँग उसको छातामुनि गएको, उसको साथमा रत्नपाक हुँदै नयाँ बानेश्वर पुगेको अनि उसले मलाई टेक्स्ट गरेको। इट वाज ह्यापन अन द्याट डे। डज रियल्ली सी केयर मी नाउ एज वेल लाइक बिफोर। दोस्रो दिन उसले टेक्स्ट गरेर मलाई बिउजाएको। काठमाडौँमा परिरहेको पानी रोकिनेवाला थिएन, किनकि जसले मिलन गरायो उसले छाडेर कहाँ जान सक्छ र। इजन्ट इट डेस्टिनी। फेरि उसैलाई देख्नु, यी नयनहरूले उसैलाई हेर्नु। कता छिन्, कता गइन्, म किन एकै ठाउँमा कन्सन्ट्रेट गर्न सकिरहेको छैन। एस आई स हर। इजन्ट इट सी इज प्रिटी। ब्लू जिन्स, त्यो पनि टाइट, ब्ल्याक टी सर्ट, ब्ल्याक कलरकै अम्ब्रेला, फेरि पनि हातमा मोबाइल हेर्दै आफ्नो स्क्रिन स्क्रोल गर्दै थिइन्। मलाई किन लाग्दै थियो उनलाई उनको साथीको प्रतीक्षा थिएन, थियो त मेरो। मलाई किन यस्तो आवाज हुँदै थियो, उनी मेरै लागि आएकी थिइन्। सी स मी फाइनली। हे ओ, उसले बोलाउँदा त्यो सुमधुर आवाज। बढी साहित्यिक हुँदैछु म। काम ब्रो काम, न स्ट्रेस। थ्याङ्क यू। आज पनि हजुर नोटबुक बोकेर यो झरीमा आउनुभएको छ। फेरि नयाँ स्टोरी लेख्न थाल्नुभयो क्या हो? स्टोरी पाएको छैन। जब स्टोरी पाउनेछु अनि लेख्न थाल्छु। लेख्नु न, हामी दुईजना कसरी भेट्यौँ, कसरी चिन्यौँ, त्यो पनि एकअर्कालाई। उनले हाँस्दै भनिन्, एक्चुअली इट्स गुड आइडिया है। थ्याङ्क यू फर यर सजेसन। आई विल डेफिनेटली राइट। वाओ, हजुरको स्टोरीमा म। उनी वास्तवमै खुसी थिइन्। उनका ओठ थरथराउँदै थियो, उनका आँखा चम्किरहेको थियो, मुहार मुस्कुराएको थियो। म नजिकै गएँ र हात मिलाएँ। वाओ, कस्तो मिठो बासना उनको पर्फ्युमको। मेरो फेभरेट पर्फ्युम हो नि यो। उनले मतिर हेर्दै भनिन्, एक्चुअली इट्स नाइस। म कसरी भनौँ, म त्यही पर्फ्युममा हराउँदैछु भनेर। ओ रियल्ली राइटरज्यू, यो त बढी गफ हानेको जस्तो भएन र? सरी बट इट्स ट्रु है। ओके, मैले पत्ताएँ। नपत्ताए पनि पत्ताउनै पर्छ नि त जे मैले भनेको छु, किनकि त्यो मलाई बाहेक अरूलाई थाहा छैन। सच अ बोरिङ जोक। उनले छाता मतिर ढल्काउँदै भनिन्, खै समात्नु त, मेरो हात दुखिसक्यो। एन्ड सी टुक सेल्फी। खै मुस्कुराएको। फोटो खिच्दा हाँस्नुपर्छ के राइटरज्यू, ताकि दुश्मनले देखेर पनि तपाईँको मुस्कानदेखि ऊ जलोस्। उनको गफले मलाई मुस्कुराउन बाध्य बनायो। एन्ड आई स्माइल्ड फर सेल्फी। एक्चुअली हजुरको पर्फ्युम पनि मिठो छ है। आई मिन मलाई मन पर्यो। मैले हाँस्दै भने, यो फकको ब्रान्ड हो। मैले ब्रान्ड सोधेको छु र? नाइ, मैले भनेको मात्र। ओके, म सुन्छु, अरू के भन्नुहुन्छ भन्नु त। के भनौँ, सोध न। हजुरको स्टोरी। त्यो त म भन्दिनँ। किन? मेरो स्टोरी जति सबै युट्युबमा छ त। अरे भाउ खानुभएको हो? होइन, तर पनि कति सुनाउनु बोरिङ लागिसक्यो मलाई। हस्, म सोध्दिनँ अबदेखि। तर आई विल डेफिनेटली लिसन है। चिया मनपर्छ? नट रियल्ली, समटाइम पिउँछु। ल हिँड्नुहोस्, आज म हजुरलाई काठमाडौँको मिठो चिया पिलाउँछु। छाता मैले समातिरहेको थिएँ। उनको हातसँग मेरो हात छोइदा छुट्टै फिलिङ्स आइरहेको थियो। के म तपाईँको हात समात्न सक्छु? मलाई हल्का अनकम्फर्टेबल लाग्यो, तर पनि हुन्छ भन्दै हामीले यो चिसो मौसमलाई उछिन्न एकअर्काको हात मजाले समात्न थाल्यौँ। उनी मुस्कुराइन्, म मुस्कुराएँ। घरिघरि जिस्किँदै उनी मेरो छेउमा आउँथिन्, मेरो कुमसँग ठोकिन्थिन्। थाहा छ
म सानो हुँदा नि बुवाले मलाई यो ठाउँ र यो गल्लीहरू घुमाउनुहुन्थ्यो। यादहरू ताजा छन् अझै। गल्लीहरू फेरिसकिसकेका छन्, बिल्डिङहरू पुराना भइसकेका छन्, बाटोहरू पिच भइसकेका छन्, तर बुवा साथमा हुनुहुन्न। आज तपाईँको साथमा यसरी हिँड्दा मलाई पुराना दिनको याद आयो। थ्याङ्क यू सो मच मिस्टर स्ट्रेन्जर। नै नै सरी मेरो प्यारो साथी, उनले भावुक हुँदै भनिन्। आफ्ना आँखामा आएको आँसु पुछ भन्दै मैले टिस्यु पेपर उनलाई दिएँ। एक्चुअली राइटरज्यू, हजुरको स्टोरी मैले पहिल्यै पढेको थिएँ अनि सुनेको पनि छु, तर हजुरसँग स्ट्रेन्जर भएर बोल्दा नि मलाई कस्तो रमाइलो लाग्दैछ, त्यही भएर भन्नै सकिनँ। सरी यो कुरा लुकाएकोमा। आई एम योर बिग फ्यान। अरे यो कुरा लुकाउन त यो केटीहरू कति बाठा है। म अहिलेसम्म उसको कुरामा हराउँदै थिएँ। म सोच्दै थिएँ यो डेस्टिनी हो। म सोच्दै थिएँ म उसलाई फलो गर्दैछु, तर यहाँ त ठिक विपरीत हुँदैछ। प्लिज यो बिग फ्यान भनेर नभन त, मलाई मन पर्दैन। यो क्लब हाउस अनि जताततै त्यही छ, बिग फ्यान सर, बिग फ्यान सर। मलाई त रिस पो उठ्छ। उनले मतिर हेर्दै हाँस्दै भनिन्, रियल्ली सर? तर नि म साँच्चीकै बिग फ्यान हो है। हामी दुईजना हाँस्दै भन्न थाल्यो, आई एम योर बिग फ्यान। त्यो पनि एकैचोटि। मैले छाता बन्द गरिदिएर पानीमा भिज्न लगाएँ। थाहा छ यो झरीमा रुच्दा मलाई छुट्टै आनन्द मिल्छ। सायद कमैला महसुस गर्छन् होला। आऊ सँगै रुचौँ। इजन्ट इट रोमान्टिक? उसले मतिर हेर्दै भनी, त्यो पनि मेरो आँखामा हेरेर। नै मैले त वेदरमा रमाउ पो भनेको। मैले पनि त जोक पो गरेको। इट्स अ ब्याड जोक है, मैले उसको हात समात्दै भने। हामी रुच्दै टुटीखेलभित्रबाट चिया पसलतिर गयौँ। म अझै एउटा कुरा भन्छु है, मलाई गाली नगर्ने भए। के कुरा? मैले आँखी भाउ उचाल्दै सोधेँ। रिसाउनुहुन्न नि? मलाई यो सब आइडिया मेरो साथीले दिए कि। वाट द फक, रियल्ली? तिमी यति धेरै सोझी छौ र? नट रियल्ली। म हराउँछु उसको मुहारमा हेर्दै। उसको चस्मा निकाल्छु र उसको सुन्दरतालाई निहाल्न थाल्छु। चस्मा लगाउँदा कति सोझी अनि झिक्दा कति राम्री देखेकी छन्। मैले लेन्स पनि ट्राई गरेको, तर चस्मै ठिक लाग्छ। मैले नराम्रो भनेको होइन नि, टोटली चेन्ज हुँदै रहेछौ त्यो पो भनेको। उसको अगाडि आएको कपाल पन्साइदिन्छु र उसको चस्मा उसलाई नै लगाइदिन्छु। एउटा कुरा सोधौँ? सोध न, के कुरा हो? डज लभ रियल्ली हर्ट? किन यस्तो सोधेँ कि? हजुरको स्टोरी सुनेपछि मलाई यस्तै फिल भयो। नट रियल्ली। जिन्दगी र स्टोरी धेरै फरक छ। यु हेभ टु लर्न टु मुभ अन। साँच्चै उसले मलाई कति कुरा सोधेर अत्ताउँदै थिए, मेरो विगतका अनि मेरा बचपनका। हामी सँगै चिया पसल गयौँ। बाहिर बेन्चमा बसेर उसले 2 कप दुध हालेको चिया मगाई। बेन्च पानीले भिजिसकेको थियो अनि हामी दुवैजना पनि भिजिसकेका थियौँ। सी टच्ड माई ह्यान्ड। सायद उसलाई जाडो भएछ क्यारे। म कुनै फिल्मको सिचुएसनमा थिइनँ। आफ्नो ज्याकेट खोलेर दिन, त्यही पनि लगाएको थिइनँ। एकअर्काको हात मजाले कसेर समात्यौँ अनि तातो चिया अर्को हातले समातेर आफ्नो हात सेक्न थाल्यौँ। वाउ, कति मिठो चिया। देख्नुभयो नि, मैले भनेको थिएँ त। एक्चुअली मैले उसको मन राख्नलाई मिठो भनेको थिएँ, तर भन्न भएन। धेरै बेर कुरा गऱ्यौँ। उसले मेरो फेभरेट कलर पनि सोध्न भ्याई। अब जानुपर्छ भनेर दुवैजना नयाँ बानेश्वरतिर लाग्यौँ। झरीमा रुच्दै, एकअर्काको हात समात्दै, मिठा मिठा गफ गर्दै अनि हिलोमाटाको बासनामा हराउँदै। म उसको साथमा थिएँ, जसलाई मैले मात्र होइन मलाई पनि उसले मन पराउँथे। उसको ओठ जोडले थरथराउँदै थियो र पनि म हेरिरहेँ। त्यो बाहेक के गर्न सक्थेँ र? हिँड्दै रत्नपाक हुँदै बानेश्वर पुगेपछि ऊ आफ्नो घरतिर लागि। सायद उसलाई मन थिएन र पनि जानुपर्ने बाध्यता थियो। अनि मलाई पनि त फेरि उसँग अर्को दिन भेट्नु थियो। मुस्कुराउँदै बाई भन्दै हात हल्लाउँदै हामी छुटियौँ। मसँग कुनै अधिकार थिएन उसलाई अँगालो हालेर बस्ने। मसँग कुनै अधिकार थिएन उसलाई चुम्ने।
उसका ओठमा चुम्ने। र पनि मैले मनै मनमा सजाएको थिएँ, र पनि मैले मनभित्रै गुम्साएको थिएँ। संसार किन यति धेरै कष्टकर भइरहेको छ? न कोभिडले राम्ररी बाँच्न दिएको छ, न त झरीले। धुलो र धुवाँ उस्तै, कोभिडको बिरामी उस्तै, मौसमको बदमासी पनि उस्तै, अनि नेता पनि झन् उस्तै। न सरकारले राम्रो काम गरेको छ, न जनताले राम्रो मान्छे चुनेको छ। खैर, कसैले देखेर चाहनु र कसैले भेटेर उसलाई बुझ्नु धेरै फरक छ। सी इज क्युट, पुक्क परेका गाला अनि चस्माले झन् सोझी देखाइदिएको छ। सिम्पल केटी तर मोहित रूप। वी स्टार्टेड टु टक अबाउट डिफ्रेन्ट सिनारियोज। इन्स्टामा फलो ब्याक अनि मेसेन्जरमा टप लिस्टमा ऊ। ओके, आई फर्गेट टु इन्ट्रोड्युस हर। श्वेता खड्का। यस, इट इज हर। जसलाई देखेर म आफ्ना मस्तिष्क राम्ररी चलाउन पाएको छैन, जसलाई हेरेर म निदाउन सकेको छैन। बिहान बेलुका दुवै टाइम खाना बनाउँदै रहेछन्। दिउँसो कलेज अनि बेलुकामा भाइलाई पढाउँदै पनि रहेछन्। एक्चुअली जिम्मेवारी धेरै रहेछ उनको काँधमा। हाउ वाज योर फर्स्ट लभ? सी आस्क्ड मी। A bit of interesting, a bit of pain, a bit of romance, a bit of memories. And altogether, it was amazing. Do you still love her? She asked me. Yes, a bit of. किन नि थोरै? किनकि ऊ मेरो अब कहिले हुन सक्दिने अनि म उसको। इन्ट्रेस्टिङ एन्सर राइटर ज्यू। अनि तिम्रो भन? Cheating, always cheating. Can you please explain me a little bit? I caught him many times. त्यो पनि चिटिङ गर्दा। Actually, he wasn't bad, but his behavior was disgusting. स्कुलको लभ, बेस्ट फ्रेन्ड हुँदै फर्स्ट लभमा परिणत भयो। सानो उमेरमा त के थाहा माया के हो भनेर। साथी थियौँ, एकदमै मिल्ने। एक दिन पशुपतिनाथ मन्दिरबाट फर्किँदै गर्दा उसले प्रपोज गर्यो। मलाई ऊ एकदम मन पर्थ्यो, जसरी उसले मेरो केयर गर्थ्यो। फ्रेन्डसिपसँगै लभ विथ कम्बो प्याकेजमा पाएकी थिएँ उसलाई। गणेश छेत्री। म पनि छेत्री भएकोले खासै कास्टको प्रब्लम थिएन। तर जब हामी बढ्दै गयौँ, नजिक हुँदै गयो, एकअर्कालाई बुझ्दै गयो, त्यति नै झगडा हुँदै जान थाल्यो। भनिन्छ नि, चिनी धेरै खाए तितो हुन्छ भनेर। सायद त्यस्तै। नट सो ह्यान्डसम है। डार्क वाइट थियो ऊ। इन्ट्रोभर्ट पर्सन अनि मलाई गर्ने केयर। इट एट्र्याक्टेड मी। होमवर्क सँगै गर्थ्यो, घर नजिकै हो हाम्रो। त्यही कारणले पनि होला उसले मेरो फाइदा उठायो। कस्तो फाइदा? म भन्दैछु, सुन्नु न। मेरो बुवा हुनुहुन्न, मम्मी भाइ अनि म मात्र। फ्यामिलीमा उसको मम्मी र मेरो मम्मी मिल्ने साथी। त्यसैले गर्दा नै हामी दुईजना पनि मिल्न पुग्यौँ। स्कुल एउटै, बेन्च एउटै, खाजा एउटै। वी सेयर्ड एभ्रिथिङ। घरमा आउँथ्यो, अझै पनि आउँछ। तर म उसँग बोल्न सक्दिनँ, तर म उसलाई नजर जुदाएर हेर्न सक्दिनँ। उसको साथमा हुँदा जति सेक्योर फिल अरूसँग कहिले गर्न पाइन। यदि कसैलाई आफ्नो बनाउन सकिँदैन भने आशा किन देखाउनु, भरोसा किन दिलाउनु? यदि कसैलाई अपनाउन सकिन्न भने माया गरे जस्तो किन गर्नु? के खेलाउन हो र अर्काको जिन्दगी? खेलबाड गरेर के पाइन्छ? आफ्नो जिन्दगी, आफ्नो फ्यामिलीको जिन्दगी, तर अरूको होइन र? म यति रोएकी छु नि, कसरी भनौँ, कसरी बुझाम, कसरी देखाम? म यसरी बाहिर निस्किए नर्कको जिन्दगीबाट। साथमा हुँदा कति सपना सजाएको थियौँ, साथमा हुँदा कति सपना देखेका थियौँ,
सँगै जिन्दगी बिताउने, एकअर्काको अङ्गालोमा रमाउने। खै अहिले ती कसम, खै त अहिले ती देखेका सपना केवल भ्रम रहेछ माया, केवल एउटा अधुरो सपना रहेछ ती कुराहरू। वी हग्ड एन्ड किस्ड। तर म त बुद्धु रहेछु नि, उसको कुरामा आएर आफ्नो शरीर उसलाई सुम्पिन। माया एउटासँग, बिहे अर्कोसँग। उसको फोन चेक गरेको थिएँ, ऊ घरमा आइरहन्थ्यो। टेबलमा राखेको फोन मैले अनलक गरेँ। पासवर्ड थाहा पाउन कुनै नौलो कुरा थिएन, बिकज वी सेयर्ड एभ्रिथिङ। फेसबुक र इन्स्टाको पासवर्ड, इभन मोबाइलको। उसको मोबाइलको टेक्स्ट मेसेजमा गए, थुप्रै केटीको मेसेज थिए। उसको स्न्यापच्याटमा गए, थुप्रै केटीहरूसँग फ्लर्ट गर्दै थियो। भाइबर, वाट्सएप, जतासुकै। आई रियलाइज्ड इट्स टाइम टु ब्रेक अप। वी डिड। नो, आई डिड। फेरि केही महिनापछि बोल्न आयो, मलाई फकायो, बोल्यो, म फकिएँ, अगेन उस्तै। यस्तै हुँदै गर्दा केही वर्ष बित्यो। धेरै झगडा, धेरै चिटिङ अनि धेरै ब्रेकअप। एन्ड आई रियलाइज्ड वी डन्ट डिजर्भ इच अदर। अहिले पो बिहे भएको छैन, चिटिङ ब्रेकअप नर्मल हो। यदि बिहे भएको भए डाइभोर्स अनि त्यसपछि म एक्लै के गर्नु? यदि मेरो बच्चा भयो अनि उसले मलाई चिट गर्यो, त्यसपछि म के गर्नु? इट्स बेटर टु इन्ड नाउ रादर देन आफ्टर म्यारेज। इट हर्ट्स अ लट अफ। त्यही पनि मुभ अन गर्न कहाँ सजिलो छ र? दिमागभरि उसको याद बोकेर। ऊ राम्रो नभए पनि उसको साथमा बिताएका राम्रा र यादगार पलहरू छन्। ऊ ठिक नभए पनि यादहरू मिठा छन्। कहिलेकाहीँ आउँछन् उसका याद, नआउने पनि होइन। तर पहिला जसरी सताउन सक्दैनन्। मुस्कुराउँछु ती यादसँग भुल्दै। झन् रमाइलो लाग्छ ती दिनहरू सम्झिँदा। झन् खुसी लाग्छ ती विगतलाई सम्झिँदा। एक दिन त संसार नै छाडेर जानुपर्छ। त्यही पनि मान्छेले मन दुखाउँदा नै मर्न मन लाग्ने किन होला है? किन अर्को पाइन्न भनेर? झन् पाइन्छ नि। ऊ भन्दा बुझ्ने, उसले भन्दा धेरै माया गर्ने, उसले भन्दा थोरै सताउने। उसैलाई सम्झेर समय व्यर्थ फाल्नुपर्छ भन्ने छैन। जब यादहरू र नयाँ मान्छेसँग रमाउन थालिन्छ, विगत आफै टाढा हुँदै जान्छ। मलाई अक्सर याद आउने आफ्नै घरमा उदा हो, किनकि हामीले धेरै समय यही घरमै बिताएका छौँ। छतमा गएर अङ्गालो हालेर, ताराहरू गनेर। उसले त मलाई जुरुक्कै बोक्न सक्थ्यो। उसले त मलाई जुरुक्क पारेर बोक्थ्यो। मलाई खुसी लाग्थ्यो उसले जब आफ्नो अङ्गालोमा मलाई भेट्थ्यो। उप्रति झन् माया बढेर जान्थ्यो जब उसको अङ्गालोमा म हुन्थेँ। उसले निधारमा चुम्दै मलाई सेक्युर फिल गराउँथ्यो। उसले घाँटीमा टोक्दा डर लाग्थ्यो, कसैले देख्यो भने के भन्ने। पर्दा लगाएर हामी दिनभर टिभी हेर्दै रमाउँथ्यौँ। मलाई सिरियल मनपर्ने, उसलाई क्रिकेट। मलाई इङ्ग्लिस गीत मनपर्ने, उसलाई हिन्दी। मलाई बफ मोमो मनपर्ने, उसलाई चिकन। त्यसैले त होला टेस्टसँगै मन पनि मिल्न सकेन। उसलाई अँगालेर रोएकी थिएँ त्यो अन्तिम दिन, जुन दिन ब्रेकअप दिएकी थिएँ। मुटु भारी बनाएर, आँखाभरि आँसु बनाएर। जब उसलाई र उसको अर्को गर्लफ्रेन्डलाई उसँगै उसको घरमा देखेँ, त्यसपछि मलाई केही चाहिएन, न उसको माया न ऊ। रिसाउँदै भयभरका झ्यालका सिसा फुटाउँदै म उसको घरबाट निस्किएँ। ऊ मेरो पछि आउँदै त थियो, तर मैले उसलाई झापट हानेर हाम्रो रिलेसनसिपलाई त्यहीँ त्यागिदिए। मसँग अरू विकल्प पनि त थिएन। के गर्नु के नगर्नु। दिनरात रोए, भोकै बसे। अन्धकार मन पर्थ्यो, उज्यालोदेखि घृणा लाग्थ्यो। दुब्लाउँदै गए अनि ऐना अगाडि उभिए। त्यसपछि बल्ल महसुस भयो, मैले त गल्ती गर्दैछु। माया मैले गर्ने, लोयल म बस्ने, अनि आँसु पनि मैले नै चुहाउन पर्ने, पीडा पनि मैले खप्न पर्ने। यो त फेयर भएन नि। एन्ड आई डिसाइडेड टु मुभ अन। आँखाको आँसु पुछेर
आफ्नो मन बलियो बनाएर यादहरूसँग लडेर म जिउन थालेँ। आज 2 वर्ष भयो। आई एम स्टिल वेटिङ फर समवन हु डिजर्भ्स मी एन्ड आई गट यु। सरी, मैले जिस्काएको मात्र है। हजुरको स्टोरी द्याट हेल्प मी अ लट अफ। थ्याङ्क यू फर योर स्टोरी। थ्याङ्क यू फर मेकिङ मी स्पेसल। थ्याङ्क यू सो मच सुध। And finally, she called me by my name. Does she really care about me? She explained me about her future planning. एकचोटि टुटिसकेको मान्छे हर बखत सम्बन्ध जोड्न खोज्दैन। एकपटक लडेको मान्छे जहिले पनि सावधान पुऱ्याएर अघि बढ्छ। सायद उसँग मैले कुनै रिलेसन नराखेकै ठिक, उसँग मैले कुनै नाता नगाँसेकै ठिक। ऊ राम्री छे, क्युट पनि छे, सोझी पनि छे। मायाको कमी उसमा देख्छु म। सायद उसले मबाट मायाको अपेक्षा राखेकी होली। आज पनि पानी पर्न रोकिएको थिएन। मलाई चञ्चल हुँदै थियो। काठमाडौँको बसाइ कठिन लाग्दै थियो। रुममा सुतेर भन्दा बाहिर मौसममा रमाएर समय बिताउन मन लाग्यो। बाहिर निस्किए, रत्नपार्क पुगे। आज भने छाता मात्रै बोके, नोटबुकलाई घरमै राखे। गाडी फ्याट्टफुट्ट चलिरहेका थिए। सी मेसेज्ड मी। अक्सर मैले भन्दा बढी उसैले केयर गरेकी हुन्छे। फर्स्ट मेसेज पनि उसैको हुन्छ। कता हुनुहुन्छ? उसले क्वेसन मार्कसँगै पठाई। घर है। मैले झुट बोले। आज आउनु हुँदैन र यता? कता? रत्नपार्क। ऊ त पहिले गएर मलाई कुरिरहेकी रहेछे। हजुर आउनुहुन्छ भनेर म अघि नै आएर बसेकी। म आउँदैछु। यसलाई माया भन्ने कि के? एउटा साथीको नाता मात्रै? मलाई डाउट लाग्दै थियो। मौसम चिसो थियो। वरिपरि पानीको बहाव बढ्दै थियो। खोला नाला र बाढी पहिरो गइरहेको थियो। मलाई मौसमदेखि घृणा जागेर आयो। हातमा छाता बोके अनि अर्को हातमा मोबाइल। त्यसले मोबाइल टाइप गर्दै म रत्नपार्कको बस समात्नतिर लागे। एक्सको सायद याद आउनु सामान्य नै हो। एक्सको माया लाग्नु त्यो पनि सामान्य नै हो। माया आफूले गरिन्छ, घृणा उसले गर्छ, यो पनि सामान्य नै हो। मलाई किन किन विगतमा जान मन लाग्यो। उसको र मेरो भेट यस्तै मौसममा भएको थियो। झरी र ऊ, अनि ऊ र म हिलो बाटो पार गर्दै घन्टौँसम्म उसलाई कुराउँदै पानीमा भिज्दै हामी भेटेका थियौँ। ग्रे कलरको प्यान्ट, सायद हाइट मिलाउन हो कि। उसले हिल लगाएर आएकी थिए। व्हाइट कलरको टी सर्ट छिर्के मिर्के थियो। उसको स्याम्पूको बासना द्याट वाज अमेजिङ। म भित्र डर थियो, हल्का नर्भसपन थियो, हल्का लजाउँदै पनि थिए। ऊ आए, म डराउँदै गएँ। यसरी केटी भेटेको मेरो पहिलो पटक थियो। यसरी कोहीसँग नचिनी माया लगाएको पहिलो पटक थियो। एक्चुअली सी वाज माई फर्स्ट लभ। उसलाई राम्ररी हेर्न समेत सकिनँ। उसको गाजलु ठुला ठुला आँखा खुब मन पर्यो। हामी बोल्दै बस्यौँ। पानी पर्दै गयो। झन झन बेसकरी ऊ हतारिँदै थिए। ड्याडीको डर अनि नर्भसपन। उसलाई मेरो छातामा ताने। हामी एउटै छाता सेयर गर्दै थियौँ। उप्रति माया पहिले पलाए पनि जब उसँग भेट्न थाले, नजिक हुँदै गए, माया झन् बढ्दै गयो। पहिलो भेट यादगार भयो सधैँ सधैँलाई। अनकम्फर्टेबल फिल हुँदा पनि मलाई उसँग भेट्न खुब मन पर्थ्यो। आज यो झरीले उसको याद दिलायो अनि श्वेता उसको याद दिलाई। सेम ड्रेस, ग्रे कलरकै प्यान्ट, व्हाइट कलरकै टी सर्ट, पर्फ्युमको ठाउँमा स्याम्पूको बासना मगमगाइरहेको थियो। उसको नजिक गएर माइक्रो चढ्ने ठाउँको बेन्चमा बसे। कति राम्रो भएर आउनुभएको उसले मेरो आँखामा हेर्दै भने। नजिस्काउ न, म लजाउँदै आँखा भुइँतिर पार्छु। हजुर त कति राम्रो। ए हो र?
होइन मैले जिस्काएकी मात्र। पागल। दुवैजना हाँस्दै कुरा गर्न थाल्छौँ। सधैँ जसो चिया खान जान्छौँ। बस उसको मन राख्नलाई भए पनि म चिया खान गएँ। अनि तिम्रो बुवा कसरी बित्नु भएको मैले सोध्न हुँदैन थियो होला, त्यही पनि सोधेँ। हिट एन्ड रन केस थियो। बाइक एक्सिडेन्ट भएर कसैले हानेर भागेको थियो। सायद त्यो मान्छेले हस्पिटल पुर्याउँथ्यो भने बुवा बाँच्नुहुन्थ्यो। सो सरी। मलाई खिन्न लाग्यो अनि उसको मुहारमा खुसी ल्याउन मैले उसको हातबाट मोबाइल खोसेँ। म चाहिँ दिन्न है। किन? जति बेला पनि मोबाइल हेर्नु पर्छ र? ऊ मोबाइल लिन मेरो नजिक आउँछे। म झन् पर जान खोज्छु। हामी चलेको बाटोमा मान्छेहरूले ख्याल गर्दै थिए, तर पनि हामी चलिरहन्छौँ कुनै प्रवाह नगरी। बाबासँगको कुन कुन पल याद आउँछ? मैले उसलाई फेरि त्यही कुरा सोध्छु। हाम्रो पाइला नयाँ बानेश्वरतिर लम्किरहेको थियो। ऊ भन्न थाल्छे, मलाई सबैभन्दा बढी माया बाबाकै लाग्छ, अझै पनि लाग्छ। मेरो भाग्यमा माया भन्ने चिज नै छैन जस्तो लाग्छ। जसलाई माया गर्छु भगवानले उसलाई नै मदेखि टाढा बनाइदिन्छन्। किन यो शब्दले मेरो मनमा नराम्ररी जोस्यो। अनि बाबाले मलाई केही कुराको कमी हुन दिनु भएन। मम्मीसँग कुरा कम नै मिल्थ्यो, तर बाबासँग कति धेरै मिल्थ्यो। मम्मीको प्यारो भाइ अनि बाबाको प्यारो म। मम्मी डाहा गर्नुहुन्थ्यो मलाई धेरै पुलपुलाउनु भयो भनेर। बुवाको हात समातेर हुर्केकी म। बुवाले नै स्याहार गरेर हुर्केकी म। म रुँदा, म हाँस्दा, म दुखी हुँदा, म खुसी हुँदा बुवा सँगै जान्थे। मलाई थाहा थियो बुवा मलाई सान्त्वना दिनुहुन्छ भनेर, मेरो मनको कुरा बुझ्नुहुन्छ भनेर। मलाई थाहा थियो बुवा मेरो कुरा मात्र सुन्नुहुन्छ। बुवा जहिले साँझ पख भएपछि मेरो हात समातेर मलाई लिएर पसल चिहाउँदै हिँड्नुहुन्थ्यो। कपडा, खानेकुरा, रेस्टुरेन्ट अनि खेल्ने ठाउँ जतासुकै म बुवासँगै जान्थेँ। मम्मीले गाली गर्दा पनि म बुवासँगै सिक्योर फिल गर्थेँ। मेरो निधारमा बुवाले चुम्दा मलाई साँच्चीकै बाबाको छोरी भएको अनुभूति मिल्थ्यो। मेरो हरेक कुरा उहाँले पुरा गरिदिनु भएको छ। मेरो मन दुख्ला भनेर उहाँ कहिले पनि मेरो अघि आएर दुःखका कुरा अनि मम्मीसँग झगडा कहिले पनि गर्नु भएन। मम्मी रिसाए पनि बुवा सुनेर बस्नुहुन्थ्यो अनि मेरो कानमा भन्नुहुन्थ्यो, छोरी मम्मीको कुरामा ध्यान नदेऊ है, यिनी यस्तै हुन्। अनि मम्मी रिसाउँदै कोठामा गएर बस्नुहुन्थ्यो। बाबा र म किचनमा गएर हल्ला गर्दै चिया बनाएर खान्थ्यौँ। मलाई यो ठाउँ पनि बुवाले नै चिनाउनु भएको। बुवाको फेभरेट चिया पसल। हजुरसँग आउँदा बुवा साथमै भए जस्तो लाग्छ। उहाँले मलाई हेरिरहनु भएको जस्तै लाग्छ। हजुरसँग नजिक भएको धेरै त भएको छैन, त्यही पनि वर्षौँदेखि चिनेको जस्तै लाग्छ। सायद भगवानले जानेरै बुझेरै बनाएका होलान् आमा बुवा भन्ने चिज पनि, जसको गुण कहिल्यै तिरेर सकिँदैन। हामी कुरा गर्दै गर्दा नयाँ बानेश्वर आइपुग्यौँ। उसले मलाई जानै दिने, हिँड्नु न आज हाम्रोमा। के मुखले जाउँ, कुन मुखले जाउँ, कसरी जाउँ, के भनेर जाउँ। त्यही पनि हस् भन्दै उसँग उसको घरतिर लागे। व्हाइट कलरको अनि रेड र नेभी ब्लू मिसाएर घर सजाइएको थियो। 3 तलाको घरमा उनीहरू तेस्रो तल्लामा बस्दा रहेछन्। गेट उगारे। उसँगै म पनि भित्र लागेँ। जुत्ता खोल्न आँट्दै थिए। उसले माथि नै खोल्नु होला भन्दै मलाई माथि बोलाए। तेस्रो तल्लामा गए। घरमा कोही पनि थिएन। मम्मी खै त? मैले सोधेँ। मम्मी र भाइ गाउँ गएका छन्। खै जग्गाको कुरा मिलेन रे, त्यही भएर। म एकदमै शान्त भएर बसिरहेको थिएँ। ऊ मेरो नजिक आएर मेरो मोबाइल तानेर लगी। अघि मेरो तानेर मेसेज हेर्नुभएको होइन, अब मेरो पालो। उसले भयभरको मेसेज हेरेर हाँस्न थाली। फ्लर्ट गर्न नआउनेले कसरी बोल्नुहुन्छ केटीसँग? म मोबाइल थुत्न उसको नजिक गएँ। ऊ बेड माथि चढी उसको खुट्टामा समातेर आफू नजिक ताने एन्ड वी हग्ड। उसको स्याम्पूको वासना एकदमै मुग्ध खालको थियो। उसको आँखामा हेरिरहे।
आफ्नो शरीर उसले मेरो हातमा लल्याङ लुलुङ गर्दै छाडिदिए। म उसको आँखाको गहिराईमा डुब्दै उसको ओठलाई चुम्न थाले। उसले कुनै नाइ जनाइने हामी एकअर्काको ओठलाई चुम्दै घरि घाँटी त घरि गालासम्म चुम्न भ्यायौँ। सी किस्ड मी रफली। उसलाई हतार थियो या हामी दुवैलाई। उसले आफ्नो आँखा बन्द गरी र मलाई हत्केलामा छोडिदिए। उसलाई आफ्नो अङ्गालोमा भेटेर उसको ओठलाई चुमिरहे। उसले मलाई बेडमा धकेली र म माथि चढी। हामी होसमा थिएनौँ। सायद ऊ पनि चाहन्थे कि पानीको बेग बेसकरी बर्सिन थाल्यो। म उसलाई हेर्दै उसको बाहिरको टी सर्ट फुकाल्दिन थालेँ। उसको कानमुनि गएर आफ्नो ओठले त्यहाँ चुमिदिए। उसले झन् कस्सेर मलाई समाती। उसको आँखा अगाडि आएको कपाल पन्छाउँदै चस्मा फुकालिदिए। हामी दुवैलाई डिस्टर्ब गर्दै थियो। ऊ मुसुक्क मुस्कुराई। उसले सजिलै मलाई आफूमाथि सुताएर बत्ती निभाइदिए। मेरो कान नजिक आएर सुस्केर हाल्दै भनी, मलाई लाज लाग्यो क्या। उसले मेरो लुगा तल सारिदिए अनि मैले उसको। हामी नाङ्गै थियौँ दुवैजना। उसको ओठमा चुम्दै, उसको घाँटीमा चुम्दै, उसको छातीलाई बेसकरी समात्न थाले। उसले बदलामा मलाई आफूतिर बेसकरी तान्न थाली। हामी यौनको चरम आनन्द लिख्दै थियौँ, एउटा गहिराईमा डुबेर। न उसले जान दिनेवाली थिए न म जानेवाला थिएँ। त्यसैबीच भित्ताको फोटो हेरेँ। फाक, मलाई एकदमै पश्चाताप भयो। सिट। अनि उहाँ तिम्रो बुवा अनि मम्मी? मैले उसको नजिकै गएर सोधेँ। म रोकिएँ। ऊ सोध्दै थिए के भयो, तर म मौन थिएँ। मसँग कुनै उपाय थिएन या शब्द। मसँग उसको सामु पोख्न केही कुरा थिएन। म दुधारमा पर्दै थिएँ। सत्य बोलौँ या मौन बसौँ? चुपचाप म त्यहाँबाट आफ्नो लुगा लगाएर निस्किएँ। केही भन्नै सकिनँ। रोक्न त खोज्दै थिएँ तर म अघि बढ्दै गएँ। के वर्ष अघिको कुरा हो। मसँग लाइसेन्स थिएन बाइकको, त्यही पनि म चलाइरहन्थेँ। घरमा जसको बाइक देख्यो कि चाबी खोसेर चलाएर हिँड्दिन्थे। त्यो दिन पनि मैले त्यस्तै गरेँ। त्यो दिन पनि पानी परिरहेको थियो। म स्पिडमा बाइक समातेर पिच रोडतिर निस्किएँ। एउटा स्कुटरमा अन्दाजी 38 वर्षको व्यक्ति आउँदै थिए। मेरो स्पिड ओभर थियो। मैले ब्रेक त हाने, तर उनको स्कुटीमा छोइसकेपछि उनलाई नमज्जाले लाग्यो। उनी भुइँमा नमज्जाले रगताम्य भएर पछारिए। म डरले बाइक उठाएर भाग्न थालेँ। उनी भुइँमा छटपटाउँदै थिए, उनी भुइँमा कराउँदै थिए, तर म भित्र दया कत्ति थिएन। पानी बेसकरी बर्सिँदै गयो। जेल जानुपर्नेको डर, लाइसेन्स नहुनुको डर अनि हस्पिटलको बिल तिर्नुको डर, यी सब डरले मलाई त्यो दिन त्यहाँबाट भगाइदियो। उनी लाचार परेर भुइँमा आफ्नो श्वास छाडिदिए। उनले आफ्नो भौतिक शरीरलाई छाडेर गए। उनी कोही नभएर श्वेताकै बुवा थिए। मेरो कारणले उनी यो संसारदेखि टाढा भए। श्वेताको मम्मीको सिउँदो खोसियो। श्वेता बुवा नभएकी टुहुरी भई, त्यो पनि मेरो कारणले। अनि म आज त्यही घरमा गएर उनकै छोरीसँग सोध्दैछु, म कसरी भनौँ त्यो व्यक्ति म नै हुँ भनेर। मैले कसरी भनौँ? मलाई डर लागेर म त्यो ठाउँबाट एक्सिडेन्ट भएको उनको बुवालाई बाटैमै छोडेर आएँ। कुन मुखले भनौँ? त्यसैले कुनै सम्बन्ध गाँसेर मन दुखाउनुभन्दा बरु बहाना बनाएर टाढिएकै बेस। त्यही सोच्दै म आज उदेखि टाढा भएको छु। उसको प्रश्नको उत्तर मसँग छैन। छन् त केवल आत्मग्लानि। मलाई सायद कहिले शान्त महसुस नहोला। मलाई सायद कहिले आनन्दको अनुभूति नमिल्ला। भलै म टाढा हुँ उदेखि, तर मनभित्र र मेरो दिमागमा त्यही कुरा दौडिरहेका छन्। म जति टाढा भए पनि यी कुराहरूले मेरो मस्तिष्कबाट ठाउँ छाड्नेवाला थिएन। सरी श्वेता, म तिम्रो माफीको लायक त छैन र पनि माफी माग्दैछु। सरी फर एभ्रिथिङ। तिमीसँग नजिक हुनु नपर्ने भएछु। तिमीलाई खोज्दै रत्नपाक नपुग्नु पर्ने पुगेछु। तिम्रो छाताभित्र आफूलाई अटाउन नदिन पर्ने
दिएछु। तिमीसँग कुराहरू सेयर नगर्नु पर्ने गरेछु। तिम्रो साथमा तिम्रो घर नपुग्नु पर्ने तर पुगेछु। तिम्रो बुवालाई मैले हस्पिटल लैजानु पर्ने तर सकिनँ। अबुझ थिए नि, उमेर नै त्यस्तै थियो। हावा, बदमासी, निडर। म त हत्यारा पो हुँ त, म त ज्यानमारा पो हुँ त। मलाई माफ गरिदेऊ श्वेता, यदि म माफीकै लायक छैन भने पनि। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नु होला। अनि अरू कथा सुन्न र मलाई साथ दिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसनको बेल आइकन थिच्न नभुल्नु होला।